बाबु आफ्नो शरीरको ख्याल गरेस् है, टाइममा खाना खाएस्, घरको चिन्ता नगरे। बाबु त राम्रो ख्याल गर्नु है, छोरीले राम्रोसँग पढाउनु। म छोरीको लागि राम्रो राम्रो नाना ल्याइदिन्छु है छोरी। ओ कृष्ण छिटो आउन हो, ढिलो भइसक्यो। भर्खरको टाइम हुँदैछ साथी, कति हाँपिरहेको हो। यसमा पनि आउँदैछ भनिदिइरहेको छ। जो जो उता उतै आउँछ। यो हरेक घर घरको कहानी हो। बेरोजगारीका कारण देशका कर्मठ युवाहरू यसरी नै विदेशी बाध्य भएका छन्। सुन्नु न, बुवा साह्रै बिरामी हुनुहुन्छ। डक्टर धामी झाँक्री गर्दा पनि केही निको भएन। जतिखेर पनि हजुरलाई खोजेको खोजै हुनुहुन्छ। हजुर छिटै आउनु है, मलाई त एकदमै डर लागिरहेको छ। साथी के भयो? घरमा बाबा साह्रै बिरामी हुनुहुन्छ, मलाई त साह्रै तनाव भइरहेको छ। टेन्सन नलिने, टक्सै बिदा लिए एक महिना बुवाको उपचार गरेँ। छोरीको पनि म खेर, बुढाले पनि सान्त्वना हुन्छ होइन। हामी छौँ नि, टेन्सन नलि, विदेशको जिन्दगी यस्तै हो साथी। हो हामी छ, ठिकै छ नि, टेन्सन नलि। म एकचोटि ट्राई गर्छु नि त। रानो अति मुस्किल रानो रो नेपाल मुस्किल छ है। अन्त मामा बाबा पावन यसै अनि फिट मुस्किल कति मुस्किल अन र वाहेसा कहिले हो बिसाउने।
आशामा जिउँ